ফেরি পাতে দেখছি তো মা মেরা ক্লাস ফায়ার ফেভারিট বাইক অনে হো हेलो एंड नमस्ते साथी के खबर सबजा सन्चय होगा हाई म पनि सन्चय छु र फेरि पनि म तपाईहरुको सामु नया भिडियो लिएर आइ सकेको छु र मैले एकजना एउटा सानो नानीलाई भेटेको थिए उहाँ यस्तो क्लेभर हुनुहुन्थ्यो कि हैन उहाँको कुरा सुनेर सबैजना त तकलीफ हुनुहुन्छ है दाइ हजुर ब्लगर हो को म तिमीले पनि हेर्छौ के के हेर्छौ तिमी कसको हेर्छौ त कसको हेर्छौ ल भन त नाम भन त एक दुईवटा मेरो फेरि यहाँ माथि हेर त यहाँ माथि हेर त नाम ठिक छैन होइन ल मेरो 1 मिलियन पाइसके 5 वटा कसले तिमी त एकदम बाटो रहेछौ नि त कतापट्टि हो त्यही एरियातिरै हो क्या छेउछाउ हो ल ठिक छ के राइडर बन्ने हो राइडर बन्ने तिमी राइडर होइन के भन्ने त डाक्टर अनि डाक्टर मान्छेले अनि अनि के हुन्छ त बाइक चलाउँदा हस्पिटल जानु है ल साथीहरू है तपाईँहरूले भिडियो हेर्नुभयो होला है यस्तो फ्लेभर छ कि उनीहरू होइन हामी पनि बच्चामा त्यति क्लेभर हुनुपर्ने थियो क्या हामी एकदमै लाटा लाटी भयौँ है लाटा भयौँ म भनौँ त्यत्तिकै बोल्ने भयो त्यति यति उमेरमा त्यत्तिकै बोल्ने र त्यसरी त्यति क्लेभर भयो है अहिले के भइसक्यो यार ल त्यति भन्दै आजको लागि भिडियो यही समाप्त हुन्छ साथीहरू थ्याङ्क यू सो मच फर वाचिङ किप लभिङ किप सपोर्टिङ है त बाई टाटा खतम